ज्योतिष भविष्यवाणी टीवी को दैनिक प्रस्तुति राशिफल हेर्दै हुनुहुन्छ। यदि तपाईलाई जानकारीहरु राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला। त्यसको माध्यमबाट तपाई समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरु तथा दशाहरुको विशेष प्रभाव रहन्छ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानु होला। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल सौर मास अनुसार फाल्गुन महिनाको 8 गते शनिबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2021 फरवरी 20 तारिक श्री सूर्य उत्तरायण प्रमादि नाम संवत्सर शिशिर ऋतु चांद्रमास अनुसार माघ शुक्ल पक्ष को अष्टमी तिथि बिहान 11:18 त्यसपछि नवमी तिथि वैधृति योग रोहिणी नक्षत्र बबकरण सूर्योदय बिहान 6:41 तथा सूर्यास्त सायं 5:59 में होने अष्टमी व्रत गोरखकाली पूजा र भीमाष्टमी रहेको छ। चंद्रमा वृष राशि में सर्वार्थ सिद्धि योग रहेको छ। अब सुन्नुहोस् आज को शुभ र अशुभ समय। साथीहरु कुनै पनि नया काम को शुरुआत अथवा यात्रा संबंधित कार्य को लागि शुभ लाभ र अमृत समय तथा चरबेला उपयोग में ल्याउनु होला। अन्य बेलाहरु रोग उद्वेग काल राहु काल बेला कुनै पनि नया काम को शुरुआत अथवा यात्रा संबंधित कुराको लागि शुभ मानिदैन। सर्वप्रथम बिहान 6:41 देखि 8:05 काल बेला रहेको छ। काल बेला खराब मानिन्छ, शुभ कर्महरु गर्न हुँदैन। बिहान 8:06 देखि 9:30 शुभ बेला रहेको छ, अत्यन्त राम्रो मानिन्छ। बिहान 9:31 देखि 10:55 रोग बेला राम्रो मानिन्छ। बिहान 10:56 देखि 12:20 उद्वेग बेला खराब मानिन्छ। दिनमा 12:21 देखि 1:44 चर बेला राम्रो मानिन्छ। दिनमा 1:45 देखि 3:09 लाभ बेला राम्रो मानिन्छ। दिनमा 3:10 देखि 4:34 अमृत बेला राम्रो मानिन्छ। साँझ 4:35 देखि 5:59 काल बेला खराब मानिन्छ। रातिको लागि राम्रो अथवा खराब समयमा साँझ 6:00 देखि लिएर 7:34 लाभ बेला राम्रो मानिन्छ। साँझ 7:35 देखि 9:09 उद्वेग बेला खराब मानिन्छ। राति 9:10 देखि 10:44 शुभ बेला राम्रो मानिन्छ। राति 10:45 देखि 12:19 अमृत बेला राम्रो मानिन्छ। राति 12:20 देखि 1:54 चर बेला राम्रो मानिन्छ। राति 1:55 देखि 3:29 रोग बेला खराब मानिन्छ। राति 3:30 देखि 5:04 काल बेला खराब मानिन्छ। रातिको अन्तिम 5:05 देखि 6:39 लाभ बेला राम्रो मानिन्छ। अन्य केही समयहरुमा राहुकाल बिहान 9:30 देखि 10:55 यमगण्डकाल दिनमा 12:20 देखि 1:44 राहुकाल र यमगण्डकाल खराब मानिन्छन्। अभिजित मुहूर्त बिहान 10:45 देखि 11:33 गुलिककाल बिहान 6:41 देखि 8:05 अभिजित मुहूर्त र गुलिककाल राम्रो मानिन्छ। पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभ लाभादी समय हेर्दा बीचको समयलाई महत्त्व दिनुहोला अथवा 5-10 मिनट छोडेर प्रयोगमा ल्याउन सक्नुहुन्छ। यदि तपाईँले आजको दिनमा यात्रा गर्ने सोच राख्नुभएको छ भने आज चन्द्रमा दक्षिण दिशामा रहनेछन्। सम्मुखे चार्थलावाय तथा दक्षिणी सुख सम्पन्न अनुसार चन्द्रमा रहेको दिशामा तथा चन्द्रमालाई दक्षिण अर्थात् राइट ह्यान्ड बारेर यात्रा गर्नुपर्दछ। अर्थात् आज यात्रा गर्दा विशेष गरेर पनि तपाईँले दक्षिण दिशाको यात्रा गर्दा राम्रो हुनेछ। साथै आजको दिनमा शनिबारको दिनमा पूर्व दिशाको यात्रा गर्नु हुँदैन। चन्द्रमा दक्षिण भएका कारणले उत्तर दिशाको पनि यात्रा गर्नु हुँदैन। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइतेर र पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नु होला, दोष कम लाग्नेछ। यात्रा गर्नु अघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतनोहरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मवार जन्म नक्षत्रमा यात्रा गर्नु हुँदैन।
बाबु छोरा दाजु भाई नौजना महिला र तीनजना ब्राह्मणले एकसाथ यात्रा गर्नुहुँदैन। आजको दिनमा यदि कुनै पनि वस्तु हराउँछ भने रोहिणी नक्षत्र रहेको छ र आज हराएको वस्तु पूर्व दिशामा जानेछ। पूर्व दिशामा हराएको ठाउँबाट पूर्व दिशामा खोज्नु होला, चार दिन भित्रमा पाइने सम्भावना देखिएको छ। अब सुन्नुहोस् तपाईँको ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिलाई के कस्तो प्रभाव पारेको छ र साथै देश तथा विदेशबाट घरबाट अनलाइन सर्भिस चिना हेराउनको लागि तपाईँले भाइबर नम्बरमा माथि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै ज्योतिष सम्बन्धी सानो सानो जानकारीको लागि तपाईँले मेरो टिकटक आइडी @AstroDr.KrishnaRegmi सर्च गर्न सक्नुहुन्छ। अब सुन्नुहोस् राशिफल मेषबाट सुरु गरौँ। चे चोला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा मान्यवरहरूको सङ्गतिले ज्ञानमा वृद्धि हुनेछ, बौद्धिक क्षेत्रमा पक्ष मजबुत रहनेछ, साथै मनले आँटेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सामाजिक रूपमा जस पाइनेछ, धार्मिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ, धनधान्य जोड्ने अवसर प्राप्त हुनेछ, गरेको कामबाट जस मिल्नेछ, अध्ययन तथा अध्यापनमा सफलता मिल्ने सङ्केत रहेको छ। मेष राशिका व्यक्तिहरूले प्रतिदिन भगवान गणेशजीलाई 21 दुबो अथवा प्रत्येक मङ्गलबारको दिनमा चाहिँ 21 दुबो अथवा समी पत्र चढाउन सक्नुहुनेछ। त्यसको माध्यमबाट तपाईँका राशि मालिकलाई अझ मजबुती मिल्नेछ। मेष राशिका व्यक्तिहरूले प्रतिदिन के गर्ने भन्दाखेरि ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्ने एक माला अर्थात् 108 चोटि। राशि तत्त्व रहन्छ अग्नि, गुणवत्ता अस्थिर, रङ्ग गाढा रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, स्वभाव चञ्चलता र उग्र। राशि यदि रत्न लगाउन चाहनुभएको छ भने राशिको रत्न मुङ्गा रहेको छ, राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुनेछ। यदि तपाईँले राशि अनुसारले दान गर्न चाहनुभएको छ भने मसुरको दाल दान गर्न सक्नुहुनेछ, साथै रातो कपडा पनि दान गर्न सक्नुहुनेछ। राशि मालिकको दिशा रहेको छ दक्षिण। राशि अनुसार घातबार आइतबार अर्थात् मेष राशिका व्यक्तिहरूले आइतबारको दिनमा कुनै पनि शुभ कर्महरू अथवा लगानी गर्दाखेरि अलि सोचेर गर्नुपर्छ। सङ्गत गर्नयोग्य राशि सिंह र धनुका व्यक्तिसँग चाहिँ सङ्गत गर्न सकिन्छ। भाग्याङ्क तपाईँको राशि अनुसारले चाहिँ 1-8 र 10 रहेको छ। वृष राशि ई उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा आरोग्यता प्रसन्नता मिल्नेछ, सरकारी तथा राजनीतिक क्षेत्रबाट फाइदाको सङ्केत देखिएको छ, शिक्षा क्षेत्रमा अलि बढी समय दिनुपर्ने देखिएको छ, साथै गरेको कामबाट जस मिल्ने सङ्केत पनि रहेको छ, धन सम्पत्तिमा वृद्धि हुनेछ, पराक्रम बढ्नेछ, गरेको कामबाट जस मिल्नेछ भने यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। वृष राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक शुक्रबारको दिनमा माता शक्तिको आराधना गर्नुहोला, रातो फुल र ध्वजा चढाउनुहोला। त्यसको माध्यमबाट वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर एउटा नयाँ ऊर्जा मिल्नेछ। वृष राशिका व्यक्तिहरूले प्रत्येक दिन के गर्ने भन्दाखेरि ओम सुम शुक्राय नमः मन्त्र जप गर्ने, राशि तत्त्व रहेको छ पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्भर क्रिम, दिन शुक्रबार सोमबार, राशि रत्न जर्कन, दान गर्ने वस्तु सक्कर, यदि दान गर्न चाहनुभएको छ भने सक्कर र रत्न लगाउन चाहनुभएको छ भने राम्रोसँग परामर्श लिएर तपाईँले जर्कन लगाउन सक्नुहुनेछ। राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण, राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र, राशि अनुसार बारघात शनिबार अर्थात् शनिबारको दिनमा चाहिँ कुनै पनि शुभ कर्महरू गर्नु हुँदैन। सङ्गत गण्योग्य राशि कन्या र मकर, भाग्याङ्क 2, 7, 12 रहेको छ। मिथुन राशि का की कु घ छ के को ह
इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईलाई सामाजिक रूपमा केही अवजस आउन सक्ने सम्भावना देखिएको छ। सतर्कता अपनाउनु होला। पारिवारिक सहयोग पाइनेछ तर साथीभाइहरूबाट आजको दिनमा धेरै आशा नराख्नु होला। चाहिने भन्दा बढी नबोल्नु होला नत्र बोलीको कारणले काम बिग्रन सक्छ। नयाँ कामको सुरुवात तथा किनमेलतिर नलागेको नै राम्रो हुनेछ। आवश्यक परे मात्र राम्रो साइटमा यात्रा गर्नुहोला। मिथुन राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक बुधबारको दिनमा भगवान लक्ष्मीनारायणको आराधना गर्नुहोला। रातो फुल र ध्वजा र पहेँलो फुल र ध्वजा चढाउनुहोला। मिथुन राशिका व्यक्तिहरूले प्रत्येक दिन ख्याल गर्ने कुराहरू दैनिक रूपमा चाहिँ एक माला ओम बुम बुदाय नमः मन्त्र जप गर्नुहोला। एक माला अर्थात् 108 चोटि। राशि तत्त्व वायु गुणवत्ता 2 स्वभाव रङ हरियो दिन बुधबार। राशि रत्न रहेको छ पन्ना। यदि तपाईँले राशि अनुसारले रत्न लगाउन चाहनुभएको छ भने राम्रोसँग परामर्श लिएर पन्ना रत्न लगाउन सक्नुहुनेछ। वस्तु हरियो वस्तु दान गर्ने वस्तुमा रहेको छ। त्यसै गरी राशि मालिकको दिशा उत्तर, राशि स्वामी बुध, राशि अनुसारले घातबार सोमबार रहेको छ। त्यही भएर मिथुन राशिका व्यक्तिहरूले कुनै पनि काम सोमबारको दिनमा खासै नआँटेको नै राम्रो हुनेछ। सङ्गत गर्ने योग्य राशि तुला र कुम्भ रहेको छ भने भाग्याङ्क राशि अनुसारले 3 र 6 रहेको छ। कर्कट राशि ही हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्ने सङ्केत रहेको छ। साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभ लाभ अथवा अमृत समयमा कार्यको थालनी गर्न सक्नुहुनेछ। कर्कट राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक सोमबारको दिनमा भगवान शिव पार्वतीको चाहिँ स्तुति गर्नुहोला। सेतो र रातो फुल चढाउन सक्नुहुनेछ। त्यसको माध्यमबाट कर्क राशिका व्यक्तिहरूलाई विशेष गरेर फाइदा रहनेछ। एउटा नयाँ ऊर्जा शक्ति प्राप्त हुनेछ। कर्कट राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सोम सोमाय नमः। राशि तत्त्व जल गुणवत्ता मूल रङ सेतो दिन सोमबार बिहिबार राशि स्वामी चन्द्रमा राशि रत्न मोती राशि मालिकको दिशा वायव्य अर्थात् पश्चिम उत्तर कोण। दान गर्ने वस्तु दुध दही मोती चाँदी। राशि अनुसारले घातबार रहेको छ तपाईँको बुधबार। बुधबारको दिनमा कुनै पनि शुभकर्महरू नगरेको नि राम्रो हुनेछ। सङ्गत गर्ने योग्य राशि वृश्चिक मीन भाग्य अङ्क 2 र 4 रहेको छ राशि अनुसारले। सिंह राशि मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको समाजमा मान प्रतिष्ठा बढ्ने सङ्केत रहेको छ। नयाँ आम्दानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछ। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत रहेको छ। राशि मालिकको स्थिति राम्रो भएको कारणले भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत पनि रहेको छ। भगवान सूर्यलाई रातो फुल केसरी फुल चढाउनु होला र दैनिक रूपमा चाहिँ सूर्य अर्घ दिनुहोला। त्यसको माध्यमबाट तपाईँका राशि मालिकलाई मजबुत अवस्था मिल्नेछ र तपाईँभित्र पनि एउटा नयाँ ऊर्जा मिल्नेछ। सिंह राशिका व्यक्तिहरूले सदैव के गर्ने भन्दाखेरि ओम गृणी सूर्याय नमः अथवा ओम भास्कराय नमः मन्त्र जप गर्ने। राशि तत्त्व रहेको छ अग्नि गुणवत्ता स्थिर रङ हल्का रातो अरेन्ज दिन आइतबार राशि स्वामी सूर्य राशिको रत्न माणिक्य राशि मालिकको दिशा पूर्व दिशा दान गर्ने वस्तु तामाको भाँडो राशि अनुसारले घातबार शनिबार
संगतगण योग्य राशि मेष धनु भाग्यांक 1-5। कन्या राशि टो पा पी पुषण अठ पेपो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा शारीरिक तथा मानसिक रूपमा मजबुती मिल्नेछ। राशि मालिकको स्थिति राम्रो भएर बोली वचनबाट पनि फाइदा हुने संकेत रहेको छ। गरेको कामबाट जस मिल्नेछ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्ने योग रहेको छ। भाग्यमा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्न खोज्नु भएको छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। कन्या राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक बुधबारको दिनमा भगवान विष्णुजीको चाहिँ ध्यान गर्नुहोला, आराधना गर्नुहोला। त्यसको माध्यमबाट तपाईँको शरीरमा नयाँ ऊर्जा प्राप्त हुनेछ। कन्या राशिका व्यक्तिहरूले प्रत्येक दिन के ख्याल गर्ने भन्दाखेरि ओम बुम बुदाय नमः मन्त्र जप गर्ने। राशि तत्त्व पृथ्वी गुणवत्ता दुई स्वभाव रङ हरियो दिन बुधबार राशि स्वामी बुद्ध राशिको रत्न पन्न रहेको छ। राशि मालिकको दिशा उत्तर दिशा दान गर्ने वस्तु मुङदाल खुस्टावाला। राशि अनुसार घातबार शनिबार संगत गण्य योग्य राशि वृष र मकर भाग्यांक 3-6। तुला राशि रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सफलताको लागि हतार नगरेर आरामले काम लिनुभयो भने आफूलाई फाइदा हुनेछ। तर जथाभावी बोलेर काम नबिगार्नुहोला। आर्थिक स्थितिमा केही सुधार आउनेछ। तर शिक्षा क्षेत्रमा अलि बढी समय दिनुपर्ने देखिएको छ। राशि मालिकको स्थिति कमजोर भएका कारणले सुखमा केही कमी आउनेछ। माता शक्तिलाई प्रत्येक दिन अथवा प्रत्येक शुक्रबारको दिनमा चाहिँ रातो फुल चढाउनुहोला। तुला राशिका व्यक्तिहरूले प्रत्येक दिन ख्याल गर्ने पर्ने कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्त्व वायु गुणवत्ता अस्थिर रङ सिल्भर क्रिम दिन शुक्रबार राशि स्वामी शुक्र राशिको रत्न जर्कन रहेको छ। यदि तपाईँले राशि अनुसारले चाहिँ रत्न लगाउन चाहनुभएको छ भने राम्रोसँग परामर्श लिएर जर्कन लगाउन सक्नुहुनेछ। राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण दान गर्ने वस्तुमा शक्कर रहेको छ। राशि अनुसारले घातबार बिहिबार रहन्छ। त्यही भएर बिहिबारको दिनमा कुनै पनि शुभ कर्महरू एक्कासी नगरेको नै राम्रो हुनेछ। सङ्गत गर्नको लागि तुला राशिका व्यक्तिहरूको लागि मिथुन कुम्भ भाग्याङ्क राशिअनुसार 2-7-12। वृश्चिक राशि तो ना निनु नेनो याई यु इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा वैवाहिक जीवन राम्रो हुनेछ। दैनिक आयमा वृद्धि हुने सङ्केत रहेको छ। जागिरमा पदोन्नति हुने सङ्केत देखिएको छ। साथै आफन्तजन तथा इष्टमित्रको सहयोगले रोकिएको काम पुरा हुनेतर्फ जानेछ। तर बोली वचनमा अलि ख्याल गर्नुहोला। समाजमा नाम कमाउने दिन परेको छ। प्रतिष्ठामा वृद्धि हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले विशेष गरेर ख्याल गर्ने पर्ने कुराहरू नदी नाला अथवा डुब्ने बग्ने खतरा रहेको हुन्छ। त्यही भएर अलि सावधान रहनुपर्नेछ। सदैव हनुमानजीको चाहिँ आराधना गर्नुहोला प्रत्येक मङ्गलबारको दिनमा अथवा दैनिक रूपमा। वृश्चिक राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम भौमाय नमः अथवा ओम अम अङ्गारकाय नमः। राशि तत्त्व जल गुणवत्ता स्थिर रङ रातो दिन मङ्गलबार राशि स्वामी मङ्गल राशि रत्न रहेको छ मुङ्गा। वृश्चिक राशिका व्यक्तिहरूले रत्न लगाउँदाखेरि परामर्श लिएर मुङ्गा लगाउन सक्नुहुनेछ। दान गर्ने वस्तु मसुर दाल रातो कपडा। राशि मालिकको दिशा दक्षिण दिशा राशि अनुसार घातबार शुक्रबार सङ्गत गण्य योग्य राशि कर्क र मिन भाग्याङ्क रहेको छ। राशि अनुसारले 1-8-10। धनुराशि ए यो भावी बुदा फाडवे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको धनुराशि हुन्छ।
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्ने संकेत रहेको छ। साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभ लाभ अथवा अमृत समय हेरेर राम्रोसँग परामर्श लिएर कार्यको थालनी गर्न सक्नुहुन्छ। धनुराशिका व्यक्तिहरूले प्रत्येक बिहिबारको दिनमा अथवा प्रत्येक दिन भगवान विष्णुजीको आराधना गर्नुहोला। पहेँलो फुल र ध्वजा चढाउनुहोला। धनुराशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः अथवा ओम गुरवे नमः। राशि तत्व अग्नि गुणवत्ता दुई स्वभाव रङ्ग पहेँलो दिन बिहिबार राशि स्वामी बृहस्पति राशिको रत्न रहेको छ पुखराज। यदि रत्न लगाउन चाहनुभएको छ भने राम्रोसँग परामर्श लिएर पुखराज लगाउन सक्नुहुनेछ। राशि मालिकको दिशा इशान अर्थात् पूर्व उत्तर कोण। दान गर्ने वस्तु बेसार पहेँलो दाल पहेँलो कपडा। राशि अनुसार घातबार शुक्रबार सङ्गत गर्ने योग्य राशि मेष सिंह भाग्याङ्क 4-9-12। मकर राशि भो जा जी जेजु जो खाकी खुकेको गागी इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा सफलता मिल्नेछ। तर कार्यक्षेत्रमा अरूको छिटो विश्वास नगर्नुहोला, नत्र बन्न लागेको काम पनि फुत्कन सक्छ। मौनता कायम राख्ने तथा बाहिरी व्यक्तिको कुरा विश्वास नगरे वैवाहिक जीवन पनि सही दिशामा जानेछ। कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला। मकर राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक शनिबारको दिनमा चाहिँ शनिदेवको आराधना गर्नुहोला। मकर राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम सम शनेश्वराय नमः। राशि तत्व पृथ्वी गुणवत्ता अस्थिर रङ्ग कालो दिन शनिबार राशि स्वामी शनि राशिको रत्न नीलम रहेको छ। यदि मकर राशिका व्यक्तिहरूले रत्न लगाउन चाहनुभएको छ भने नीलम रत्न लगाउन सक्नुहुनेछ परामर्श लिएर। राशि मालिकको दिशा पश्चिम दिशा दान गर्ने वस्तुमा कालो दाल तोरीको तेल दान गर्न सक्नुहुनेछ। राशि अनुसार घातबार मङ्गलबार राशि रत्न नीलम सङ्गत गर्ने योग्य राशि मकर राशिको लागि वृष र कन्या भाग्याङ्क 10-11-7 रहेको छ। कुम्भ राशि गु गे गोसा शिशु शेषोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँलाई सफलताको लागि अलि बढी परिश्रम गर्नुपर्ने समय देखिएको छ। वाद विवादबाट जोगिनुहोला। कामको तनावले पारिवारिक सुखबाट वञ्चित रहनुपर्नेछ। वैवाहिक जीवनमा केही कमी कमजोरी देखिनेछन्। बोली वचनमा ख्याल गरेर अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशिका व्यक्तिहरूले प्रत्येक दिन शनिदेवको आराधना गर्नुहोला। प्रत्येक शनिबारको दिनमा पिपलको रुखमा जल चढाउनुहोला। त्यसको माध्यमबाट तपाईँको राशि मालिकलाई मजबुती मिल्नेछ र तपाईँको शरीरमा नयाँ ऊर्जा मिल्नेछ। कुम्भ राशिका व्यक्तिहरूले प्रत्येक दिन के ख्याल गर्ने भन्दाखेरि प्रत्येक दिन ओम सम शनेश्वराय नमः मन्त्र जप गर्ने 108 चोटि। राशि तत्व वायु गुणवत्ता स्थिर रङ्ग कालो दिन शनिबार राशि स्वामी शनि राशिको रत्न नीलम रहेको छ। यदि रत्न लगाउन चाहनुभएको छ भने परामर्श लिएर नीलम रत्न लगाउन चाहनुहुन्छ। राशि मालिकको दिशा पश्चिम दिशा रहेको छ। दान गर्ने वस्तुमा मासको दाल तेल दान गर्न सक्नुहुन्छ। राशि अनुसारले घातबार बिहिबार रहेको छ। त्यही भएर बिहिबारको दिनमा कुनै पनि शुभ कर्महरू नआट्नुहोला। सङ्गत गर्ने योग्य राशि तपाईँको राशि अनुसारले मिथुन र तुला रहेको छ भने भाग्याङ्क राशि अनुसार 10-11-7 रहेको छ। मीन राशि दी दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि रहेको छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको समाजमा मान प्रतिष्ठा बढ्ने नयाँ आम्दानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू
पूरा हुने तर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने संकेत रहेको छ। राशि मालिकको राम्रो स्थिति भएको कारणले भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने संकेत पनि देखिन्छ। मीन राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक बिहिबारको दिनमा भगवान लक्ष्मीनारायणको आराधना गर्नुहोला। रातो फुल रातो ध्वजा चढाउनुहोला। त्यसको माध्यमबाट तपाईँका राशि मालिकलाई र तपाईँलाई मजबुती मिल्नेछ। मीन राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः 108 चोटी अर्थात् एक माला। राशि तत्त्व जल गुणवत्ता 200 बाब। रङ्ग पहिलो दिन बिहिबार। राशि स्वामी बृहस्पति। राशि अनुसारले रत्न रहेको छ पुखराज। त्यही भएर मीन राशिका व्यक्तिहरूले रत्न लगाउन चाहनु भएको छ भने राम्रोसँग परामर्श लिएर पुखराज रत्न लगाउन सक्नुहुनेछ। यदि दान गर्न चाहनुभएको छ भने पहेँलो दाल पहेँलो कपडा दान गर्न सक्नुहुनेछ। राशि मालिकको दिशा रहेको छ पूर्व उत्तर कोण। राशि अनुसार घातबार शुक्रबार रहेको छ। त्यही भएर मीन राशिका व्यक्तिहरूले कुनै पनि काम गर्दाखेरि गराउँदाखेरि शुक्रबारको दिनमा चाहिँ नगरेको नै राम्रो हुनेछ। सङ्गत गर्नेको योग्य राशि तपाईँको लागि रहेको छ मीन राशिको लागि कर्क र वृश्चिक। भाग्याङ्क तपाईँको राशि अनुसारले 4, 9, 12। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। अन्य ज्योतिष सम्बन्धित कुनै पनि जानकारी अथवा परामर्शको लागि फेसबुक पेज www.facebook.com/astrologermr सम्पर्क गर्न सक्नुहुनेछ अथवा फोन नम्बर रहेको छ 98254-30772 98-46-77-22-88। यो तपाईँले चाहिँ पेमेन्ट गरेर भाइबर अथवा वाट्सएपको माध्यमबाट पनि सेवा लिन सक्नुहुनेछ देश तथा विदेशबाट घरमै बसेर। अहिलेको लागि